पार्टी विभाजनले ठिक गरेको छैन, यो मात्रै। अर्को अहिले अत्यन्त धेरै गैर जिम्मेवार कामहरू भइरहेका छन्। जसले जे जिम्मेवारी निर्वाह गर्नुपर्ने हो त्यसले त्यो जिम्मेवारी निर्वाह गर्दैन। अहिले प्रतिनिधि सभाको सभामुख नेकपा एमाले कारबाही गरेको छ। कारबाही गरेर हटाइएका मान्छेलाई सभामुखलाई कुनै विशेषाधिकार छैन। माधव कुमार नेपाल समूहले अथवा उहाँको दल नेकपा एकीकृत समाजवादीले पनि सरकारमा आउने भनेकै कारणले लामो समय पर्खेका हौँ। त्यसैले उहाँहरू आउनुहुन्छ भन्ने विश्वास छ। छलफल त्यही बाटोमा भइरहेको छ। नेकपा समाजवादी भन्ने छ, त्यो समाजवादी पनि उहाँहरूले जो शनाखत गरेको कुरा त्यो मिलेको छैन। तर अहिले नेकपा माओवादी केन्द्र त्यहाँबाट गठबन्धनबाट निस्किसकेपछि नेकपा एमाले विभाजित भएर 23 जना सांसदहरूले घर छोडिसकेपछि पनि कर्णजीको त्यही दम्ब भनेको एक खालको पीडाको आवेगमा व्यक्त गरेका कुरा हुन्। म लामो समयदेखि ऋषिजीले भनि पनि सक्नुभयो, मैले पार्टी एकताको निम्ति नेकपा एमाले नफुटोस् भनेर धेरै प्रयत्न गरेँ। हुन त म कुनै आधिकारिक रूपमा कतै लेखिएको म्यान्डेट पाएको व्यक्ति कुनै कार्यदलमा त म छैन। तर पनि मेरो व्यक्तिगत सम्बन्धको कारणले र मेरो व्यक्तिगत त्यो एकता जोगाउनु पर्छ भन्ने सोचका साथ म धेरै प्रयत्न गरेको थिएँ। तर अहिले चाहिँ त्यो एकता जोगिन सकेन। नेकपा एमाले छुटेको छ। माधव कुमार नेपालले 78 साल भदौ 9 गते नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पार्टीको प्रमाणपत्र लिनुभएको छ र अहिले चाहिँ नेकपा एमाले विभाजित पार्टी एक हुनुपर्छ भन्ने कुरो छ। अब यहाँ ऋषिजी अगाडि आउनु भएको छ। अब यसको निम्ति जब चाहिँ एक खालको परिस्थिति निर्माण भयो, सरकार बनिसकेपछि सरकार थाम्नको निम्ति मैले त ऋषिजी एउटा कुरा के भनेको थिएँ भने रघुजी पन्त सँगै हुनुहुन्थ्यो। रघुजी पन्तलाई जुन दिन चाहिँ 2078 सालको असार 28 गते सर्वोच्चको फैसलापछि मैले भनेको थिएँ या त पार्टी फुट्छ या त यो सरकार ढल्छ। पार्टी नफुटिकन यो सरकार आफ्नो बाँकी रहेको कार्यकाल पुरा गर्न सक्दैन र चाहिँ हामी अहिले त सर्वोच्चको अदालतको फैसलाबाट जितिया छौँ, कालान्तरमा हार्न पनि सक्छौँ है भनेर मैले चाहिँ भनेको थिएँ। त्यस कारण त यसका त धेरै कुराहरू छन्। यस विषयमा मैले धेरै प्रश्न पार्न पर्दैन, किनकि यहाँ सबैको बिचमा यो बौद्धिक जगत यो पत्रकारिताको क्षेत्रमा लागेको र चाहिँ अब सम्भवतः चाहिँ यो टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूले आफै मूल्याङ्कन गरिसक्नु भएको छ। त्यस कारण चाहिँ अब यो ठिक बेठिक आफ्नो ठाउँमा छ। तर एउटा मात्रै कुरा के हो भने पार्टी विभाजनले ठिक गरेको छैन, यो मात्रै कुरा। होइन, अब म त अहिले तपाईँको कार्यक्रमको माइकको अगाडि छु। अब यस्तो छ, यस विषयमा के छ भने निर्वाचन आयोगमा एउटा छलफल छ, त्यसपछि मात्रै यो भन्न सक्छु। मैले सुरुमै भने म त दुःखका साथ उभिएको छु। यति मात्रै कुरा हो। धन्यवाद। यो नेता साथीहरू सबैलाई मेरो अभिवादन छ। अहिले लोकतन्त्रका विरुद्धमा र जनताको जनमतका विरुद्धमा सम्पूर्ण प्रतिक्रियावादी शक्तिहरू एक ठाउँमा उभिएर हार्ने जति पराजित हुने जति देश अगाडि बढाउने कुनै स्पष्ट नीति र विचार नभएकाहरू र साह्रै धेरै अलमलमा परेकाहरू अब जनताबाट जित्न सकिँदैन, लोकतान्त्रिक स्वस्थ प्रतिस्पर्धाका माध्यमबाट नेकपा एमालेलाई जित्न सकिँदैन भनेर बडो सोची विचारिकन निष्कर्ष निकालेर त्यो निष्कर्ष निकाल्नेहरू नेपालभित्र मात्रै छैनन्, नेपाल बाहिर पनि छन्। देश दुनियाँभरिका प्रतिक्रियावादी प्रोत्थानवादी शक्तिहरू मिलेर नेकपा एमालेलाई अदालतको प्रमादेशका माध्यमबाट अहिले सरकारबाट हटाइएको छ। प्रमादेशको सरकार जारी छ। जनताबाट निर्वाचित सरकार विपक्षमा छ। प्रतिपक्षी पार्टी भनेको सामान्यतः प्रमुख पार्टी प्रतिपक्षी हुँदैन। नेपालका सन्दर्भमा यो अनौठो भएको छ। सबभन्दा ठुलो दल प्रतिपक्षी छ, अरू सबै दलहरू मिलेर चाहिँ सरकार बनाएका छन्। यो अनौठो हो। यो लोकतन्त्रमा यस्तो प्रकारको चिजलाई साह्रै अनौठो मानिन्छ र त्यसलाई सामान्यतः स्वीकार गरिँदैन। यसैलाई हो अलोकतान्त्रिक भन्ने। अहिले अलोकतान्त्रिक र जनताबाट निर्वाचित भएको सरकारभन्दा बाहिरको
गठबन्धनको सरकार चलिरहेको छ। यसबाट मान्छेलाई कुनै पनि आशा भरोसा विश्वास केही पनि छैन। अर्को अहिले अत्यन्त धेरै गैर जिम्मेवार कामहरू भइरहेका छन्। जसले जे जिम्मेवारी निर्वाह गर्नुपर्ने हो त्यसले त्यो जिम्मेवारी निर्वाह गर्दैन। अहिले प्रतिनिधि सभाको सभामुख नेकपा एमाले कारबाही गरेको छ। कारबाही गरेर हटाइएका मान्छेलाई सभामुखलाई कुनै विशेषाधिकार छैन। म त्यो बेलामा संविधान सभामा हुँदा त्यो नियमावलीको मसौदा समितिमा पनि थिएँ। त्यसकै जगमा अहिलेको प्रतिनिधि सभाको नियमावली चलिरहेको छ। त्यसमा सभामुखलाई कुनै विशेषाधिकार पनि हुँदैन। त्यहाँ इफ बट कुनै व्याख्या गर्ने, कसैलाई शोधनी गर्ने केही पनि गर्नु पर्दैन। दलले जब विधिपूर्वक कुनै दलका सदस्यहरूलाई अनुशासन कायम गराउनका निम्ति कारबाहीको प्रक्रिया अगाडि बढाउँछ, लिखित रूपमा जान्छ र त्यो लिखतलाई सभामुखले यदि प्रतिनिधि सभा चलिरहेको छ भने प्रतिनिधि सभाको बैठकमा, त्यो चलिरहेको छैन भने सूचना पार्टीमा सूचना टाँस्नुपर्छ। त्यसमा कुनै पनि विशेषाधिकार छैन, अलमल गर्न पनि पाइँदैन र त्यसमा कुनै सीमा भएन त भन्नु पर्यो नि। अनि एमाले विभाजित पार्नका निम्ति ढुकी समय बाई गर्दै त्यो गरे पनि अर्को म भन्न चाहन्छु, नेकपा एमाले विभाजित गरेर जो नयाँ पार्टीको नाम अहिलेसम्म कन्फर्म छैन, नेकपा समाजवादी भन्ने छ, त्यो समाजवादी पनि उहाँहरूले जो शनाखत गरेको कुरा त्यो मिलेको छैन। उहाँहरूले कतिपय मान्छेहरूले हस्ताक्षर नगरेका मान्छेलाई शनाखत गराउनु भएको छ। कारबाहीको प्रक्रिया गइसकेपछि त्यसको भिन्न परिस्थिति हुनेछ। त्यो पार्टीको बारेमा पार्टी त अर्को बन्ला, तर उहाँहरूले नेकपा एमाले जिताएका सांसद पद चाहिँ उहाँहरूको नरहने सम्भावना छ। हामी त्यसको कानुनी उपचार खोज्ने भनेका छौँ। हामी सर्वोच्चमा जान्छौँ त्यसमा। त्यसैले यो अहिले तपाईँहरूले मिडियाका साथीहरूलाई मेरो विनम्र अनुरोध छ, केही दिनका लागि नेकपा समाजवादी भनिकन माधव नेपालले बनाउनु भएको त्यो चोइटोलाई त्यसको नामाकरण अहिले नगर्दा राम्रो होला। किनकि कन्फर्म भइसकेपछि जे नाम हुन्छ त्यो होला, त्यसमा हाम्रो केही आपत्ति छैन। किनकि पार्टी दलले विभाजन गर्नुभयो। मैले पहिले पनि भन्दै आएको के हो भने विभाजन गर्नका निम्ति यो अध्यादेशवाला लाख भोट जोडेर 46 लाख 31 लाख र 45 लाख मत भएको थियो गएको निर्वाचनमा। कङ्ग्रेस एक्लैले 35,47,000 मत प्राप्त गरेको छ। कङ्ग्रेस एक्लै। अब जनताको मतलाई ठुलो पार्टी जनमत भनेको त्यो हो कि प्रतिनिधि सभामा आएका प्रतिनिधिहरूको सङ्ख्या हो। यो दुईटा दृष्टिकोण छन्। एकपटक जर्मनी र दक्षिण कोरियाको फुटबल भएको थियो। जर्मनी हार्यो, दक्षिण कोरियाले जित्यो। तर फिफाको र्याङ्कमा कोरिया कहाँ छ, जर्मनी कहाँ छ? आज कङ्ग्रेस र नेकपा एमाले त्यही हो। हामीले गएको निर्वाचनमा केही ट्याक्टिक्स नपुग्दा, केही समीकरण मिलाउन नसक्दा, केही नाटक गर्न नसक्दा, केही हावादारी कुरा गर्न नसक्दा, रेल तेल र सुरुङका कुरा गर्न नसक्दा नेपाली कङ्ग्रेस आफैले गरेको चुनावमा पनि अत्याधिक मत, प्रथम मत ल्याएर परिणाम दोस्रो हुन पुग्यो। तर अहिले नेकपा माओवादी केन्द्र त्यहाँबाट गठबन्धनबाट निस्किसकेपछि, नेकपा एमाले विभाजित भएर 23 जना सांसदहरूले घर छोडिसकेपछि पनि कर्णजीको त्यही दम्ब भनेको एक खालको पीडाको आवेगमा व्यक्त गरेका कुरा हुन्। त्यसैले सञ्चारकर्मी साथीहरूलाई त्यसै गरी बुझ्दिन आग्रह गर्छु। अर्को कुरा, पटक पटक अध्यादेश आएको छ। अहिलेको अध्यादेश के हो? विगतको अध्यादेश चाहिँ प्रतिगमन विरोधी हुने अथवा प्रतिगमन हुने, अनि अहिलेको अध्यादेश चाहिँ प्रतिगमन होइन त भन्ने जुन जिज्ञासा छ, पूर्ववक्ता साथीहरूले राखेकै कुरासँग म भन्छु, अध्यादेश नै हो। त्यो संसद नभएकै बेला ल्याइन्छ। आफ्नो विचारको अडानमा उभिन मन लाग्यो, पार्टी फुट्यो। त्यसैले दोधारमा बस्ने, रिपोर्टर्स क्लबको माइकको अगाडि मात्रै ठिङ्ग उभिने साथीहरूका कारणले पार्टी अल्मलिएको। यो काङ्ग्रेसको यसमा कुनै भूमिका छैन। रह्यो काङ्ग्रेस खुसी भयो कि भन्ने लागेको छ, हामी खुसी छैन। हामी बहुदलीय संसदीय व्यवस्थाको जननी पार्टी, यसको प्रवर्तक पार्टी, यसको रक्षक पार्टी। हामी दल फुट्दा खुसी हुँदैनौँ, दल जुट्दा खुसी हुन्छौँ। होइन भने विगतमा हामीसँगै रहेको नेकपा माओवादी केन्द्र सरकारमा सँगै रहेकोले चुनावमा चाहिँ अर्को दलसँग मिसिएर चुनाव लड्छु भन्दा हामी चुनाव स्थगित पनि गर्न सक्थ्यौँ नि। तर हामीले चुनाव रोकेनौँ। हामीले भन्यौँ दलहरू मिल्न पाउँछन्, दलहरू फुट्न पाउँछन्। मिल्नुहोस्, फुट्नुहोस्, जुट्नुहोस्, निर्वाचन गरी छाडौँ भनेर हामी निर्वाचन गयौँ। जनताले हामीलाई पत्याए, समीकरणमा हामी कमजोर भयौँ।
त्यसो भएको हुनाले मैले अघि पनि भने 1 करोड मत खस्दा हामीले 35% मत प्राप्त गऱ्यौँ, एमाले 31% मत प्राप्त गर्यो, माओवादी केन्द्रले 14% मत प्राप्त गर्यो। समीकरण मिलाएर जाँदा उहाँहरूको सिट सङ्ख्या बढी भएको छ, हामी मान्छौँ। तर अब जति बेला नै पहिलो पार्टी नै चाहिँ हुनुपर्छ, हामी त सत्ता पक्ष हौँ भन्ने अझै पनि रहेछ। त्यसो भए त 601 सांसद हुँदाखेरि नेपाली कङ्ग्रेसको 207 थियो नि त, केपी ओली कसरी प्रधानमन्त्री हुनुहुन्थ्यो? जसको 200 नै सङ्ख्या थिएन नि त। गएको संविधान सभामा कङ्ग्रेस एक्लैसँग 207 थियो। 207 भएको कङ्ग्रेस विपक्षमा पैसेर दोस्रो पार्टी केपी ओली र प्रचण्डलाई पालै प्रधानमन्त्री मानेकै हो नि। आफू प्रधानमन्त्री हुँदाखेरि दोस्रो पार्टी भए पनि ठिक हुने, तेस्रो भए पनि ठिक हुने, चौथो भए पनि ठिक हुने। अनि आफू बाहिर आउन बित्तिकै जुन किसिमको उहाँहरूको आक्रोश छ, म कृपया परिपक्व नेताहरू यति बेला विपदमा चाहिँ सबैभन्दा ठुलो कुरा विपदको औषधि के हो भन्छन् मानिसहरू, विपद विज्ञहरू। मैले चाहिँ के भन्ने गरेको छु भने आपद विपदमा सबभन्दा ठुलो औषधि भनेको प्यासेन्स हो, धैर्यता। धैर्यता गुमाइयो भने चाहिँ ज्यान पनि जान सक्छ। अहिले नेकपा एमालेमा विपद आएको छ, यो बेला सबै नेताहरूले प्यासेन्स लिनुहोस्, तपाईँहरू फेरि उठ्नुहोस्, बिउजिनुहोस्, हिँड्नुहोस्, कुद्नुहोस्, फेरि आउने चुनावमा सँगसँगै प्रतिस्पर्धा गरौँला। काङ्ग्रेसलाई कुनै हर्ष पनि छैन र काङ्ग्रेसलाई तपाईँहरू फुटेकोमा बरु थप विश्वास छ। म यही कुराहरू राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, जय नेपाल। ठिक छ, नेपाली कङ्ग्रेस पार्टीभित्र यही पार्टीगत हिसाबले यो सिङ्गो छ, व्यक्तिगत हिसाबले आफ्नो विचारहरू राख्न स्वतन्त्र छ। त्यसो भएर कहिलेकाहीँ देख्नुहुन्छ हाम्रो पार्टीकै पदाधिकारीहरू पनि एक्लै बोल्दाखेरि आफ्ना विचार खुलस्त राख्न पाउनुहुन्छ। त्यस बापत हामी कहीँ स्पष्टीकरण पनि सोध्दैनौँ, कारवाही पनि गरिराखेका छैनौँ। जुन कुराले पार्टीलाई तत्काल ठुलो गम्भीर आघात पर्दैन, हामी त्यस्तो अभिव्यक्ति राख्न दिने परम्परा छ। सोही अनुसार गगनजी मात्रै होइन, कहिलेकाहीँ पदाधिकारीहरू पनि राख्ने गरेको यहाँहरू पाउनुहुन्छ। तर म चाहिँ पार्टी भनेको ठुलो परिवार हो, यो परिवारको सल्लाह गरेर बनेको नीति नै पार्टीको नीति हुन्छ भन्ने कुरामा विश्वास गर्ने भएको हुनाले पार्टीले गरेको आधिकारिक निर्णय मात्रै म व्यक्त गर्छु। मेरो व्यक्तिगत विचार चाहिँ म अन्यत्रै राख्छु, सार्वजनिक स्थलमा राख्दिनँ। त्यसैले उहाँहरूसँग मेरो फरक छ। अब जहाँसम्म रह्यो अध्यादेश ठिक कि बेठिक भन्ने कुरा मैले पुष्टि गरिसकेको छु। अहिले अध्यादेश नलिएको भए सरकार 1.5 वर्ष जाँदैन थियो। सरकार 1.5 वर्ष नजानु भनेको संसद हामीले अदालतमा गएर पुनर्स्थापना गरेको संसदको पूर्ण आयु हुँदैन थियो। त्यसो भए संसदको पूर्ण आयुका लागि सरकार निरन्तर चल्नु जरुरी छ। सरकार सञ्चालन गर्नका लागि संसदमा विधेयकहरू आउनु जरुरी छ। विधेयक ल्याउनका लागि संसदमा बहुमत हुन आवश्यक छ। त्यो बहुमत पुर्याउनका लागि प्राविधिक जटिलता फुकाउने क्रममा अध्यादेश अपरिहार्य थियो। त्यसो भएर अहिले हामी अध्यादेशमा आयौँ। अब सरकार किन ढिलो भएको छ भन्नुभएको कुरामा चाहिँ हामी भर्खरै भदौ 9 गतेसम्म दल निर्माणमै लाग्यौँ। दल निर्माण गरेपछि मात्रै संसदभित्र पक्ष र प्रतिपक्षको स्थान सुरक्षित हुन्छ। जबसम्म सत्ता पक्षमा बहुमतको स्थान सुरक्षित हुँदैन, सरकार बन्दैन, सरकार नबनेन्जेलसम्म संसदमा विधेयकहरू आउँदैन। त्यसैले आज या भोलिभित्रमा, आजै त नभनौँ, म अहिले 4 बजे बोल्दैछु, सायद मलाई लाग्छ भोलि बेलुकासम्ममा सरकार विस्तार हुन्छ र सरकारले पूर्णता पाउँछ। यसको ढिलो किन भन्ने कुरामा चाहिँ दलहरू बिचको वैधताको कुरा, अस्तित्वका कुरा, दल निर्माणको कुरा र दलहरूका बिचको केही सहमतिको कुरा पनि हो। अहिले सहमति पनि भइसकेको छ, दल निर्माण पनि भइसकेको छ, सरकारको पक्षमा बहुमत पनि जुटिसकेको हुनाले अब ढिलो हुँदैन। अब चाँडै मलाई लाग्छ अहिले बोल्दै गरेकोमा 24 नभएन भने पनि 48 घण्टामा सरकारले पूर्णता पाउँछ। त्यो सरकारमा मात्र नेपाल त्यो सहभागी हुने किन? आजसम्म मैले बोल्दै गर्दा माधव कुमार नेपाल समूहले अथवा उहाँको दल नेकपा एकीकृत समाजवादीले पनि सरकारमा आउने भनेकै कारणले लामो समय पर्खेका हौँ। त्यसैले उहाँहरू आउनुहुन्छ भन्ने विश्वास छ। छलफल त्यही बाटोमा भइरहेको छ।